नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारको मूल्याङ्कन गर्न अझै केही समय पुर्नुपर्ने, रापरपा अध्यक्ष थापाको भनाई। हिन्दू राष्ट्र निर्माणका लागि जनतालाई सडकमा उतार्ने रापरपाको तयारी। प्राध्यापक डाक्टर केसीको अनसनका लागि सुरक्षित स्थानको व्यवस्था गरिदिन समर्थकको माग। दबाब स्वरूप हस्ताक्षर संकलन अभियान सुरु। डोल्पामा 3 सातादेखि सडक अवरुद्ध, जोखिमपूर्ण यात्रा गर्नुपर्दा स्थानीयलाई शास्ति। र कालीकोटमा 65% धान रोपाई सकियो, यसपटक धान उत्पादनमा वृद्धि हुने अनुमान। समावेशी खबर अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारको काम कारवाहीको विषयमा अहिले नै ठोस मूल्याङ्कन गर्ने बेला नभएको बताउनु भएको छ। पार्टीको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको कर्णाली प्रदेश भेलालाई सम्बोधन गर्न सुर्खेत आइपुग्नुभएका अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। सुर्खेतका संचारकर्मीहरूसँगको कुराकानीमा पूर्व उप प्रधान तथा परराष्ट्र मन्त्री समेत रहनुभएका थापाले सरकार गठन भएको 5 महिना मात्रै भएकाले अहिले नै मूल्याङ्कन गर्ने समय पुगिन सकेको बताउनुभयो। अहिले निर्वाचन सम्पन्न भएर सरकार गठन भएको करिब 5 महिना पुग्न लागिरहेको छ। यो 5 महिनाकै अवधिमा भएका क्रियाकलापकै आधारमा सरकारबारे ठोस निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन। अहिले पर्याप्त समय भइसकेको छैन। तथापि यही 5 महिना बिचको सरकारका गतिविधि र सत्तारूढ दलका नेताहरूको अभिव्यक्तिलाई दृष्टिगत गर्दा केही आशा र अलिक बढी आशंकाको स्थिति अहिले पैदा भएको हामीले पाएका छौँ। आशा यसकारण कि पहिलो पटक यो 3 दशकमा पूर्ण मात्र होइन, 2/3 बहुमतका साथ सरकार गठन भएको छ। यसबाट देशमा राजनीतिक स्थिरता कायम हुने र मुलुकको समग्र ध्यान आर्थिक विकास र समृद्धितर्फ केन्द्रित हुने आशा पलाएको छ भने अर्कोतर्फ यही 5 महिनाको अवधिमा सरकारको कार्यशैली, सत्तारूढ दलका नेताहरूको दम्भपूर्ण अभिव्यक्ति, विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्ने र प्रतिपक्षलाई दमन गर्ने जुन कार्यहरू भइरहेको छ त्यसले कहीँ कतै संविधान र प्रजातन्त्रकै आवरणमा एकदलीय सर्वसत्तावाद देशमा कायम हुने हो कि भन्ने खतरा पनि देखिएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा भएका सन्धि सम्झौताहरू स्वागत योग्य भएको उहाँको भनाइ थियो। 2 वर्ष अघि आफू सरकारमै हुँदा भएका सन्धि सम्झौताहरू 2 वर्षपछि पनि पुनः कार्यान्वयनमा आउने प्रतिबद्धता व्यक्त हुनु राम्रो भएको थापाले बताउनुभयो। विगतमा हामीले चीनसँगको दीर्घकालीन आर्थिक विकासको रणनीति अन्तर्गत व्यापार र पारवाहन सन्धि गर्ने, रेल, तेल, बिजुली र पूर्वाधार विकासमा नयाँ ढङ्गबाट अगाडि बढ्ने सहमति र सम्झौताहरू गरेका थियौँ। तर केपी ओली नेतृत्वको सरकार पतन भएसँगै झन्डै 2 वर्ष चीनसँग भएका ती सहमति र सम्झौताहरू ओझेलमा पारिए र अहिले फेरि त्यो सहमति र सम्झौताको मर्मलाई बुझेको व्यक्ति प्रधानमन्त्री हुनुभएको हुँदा त्यो
त्यो कार्यान्वयन तर्फ जानेछ भन्ने मैले अपेक्षा गरेको छु, किनभने त्यो जे जस्ता किसिमका सहमति र सम्झौताहरूको खाका तयार गरिएको थियो त्यसमा हाम्रो ठुलो योगदान छ, र त्यो व्यापार पारमान रेल तेल बिजुली र पूर्वाधार विकास सम्बन्धी सहमति र सम्झौता नेपालको दीर्घकालीन राष्ट्रिय हित र सुरक्षाको निमित्त अनिवार्य आवश्यक थियो। तर प्रधानमन्त्रीको यही भ्रमणको बेलामा पारवान सन्धि टुङ्गो लाग्ने हामीले अपेक्षा गरेका थियौँ। नेपाल भारत सम्बन्ध र दुई देशका बिचमा भएका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गरी सुझावसहितको प्रतिवेदन तयार गर्न दुवै देशका चार चारजना विद्वत समूहहरू रहेको इमिनेन्ट पर्सन ग्रुप इपिजी भनेर जसलाई भनिन्छ त्यसले आफ्नो प्रतिवेदन। हिन्दू राज्य पुनर्स्थापना मुख्य एजेन्डा राखेको रापरपाले हिन्दू राज्य बनाउनका लागि लाखौं जनतालाई सड़कमा संघर्षमा उतार्ने अध्यक्ष थापाको भनाइ छ। हिन्दू राष्ट्र घोषणाका लागि पार्टीले आगामी साउन 2 गतेबाट नै अभियान थालनी गर्ने भएको छ। माघ मसान्तसम्ममा हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण अभियान, मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा, भ्रष्टाचार विरुद्धको भण्डाफोर अभियान जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ, र आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापनाका निमित्त सशक्त र निर्णायक जनसङ्घर्ष गर्ने तयारी पनि भइरहेको म सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउन चाहन्छु। 62-63 परिवर्तनपछि नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्म निरपेक्षता लाग्ने काम हो। त्यो बेलामा आन्दोलनको रापतापमा यो धर्मनिरपेक्षताको अर्थलाई पनि ठिक ढङ्गबाट नेपाली जनताले बुझेनन्, र अहिले आएर धर्मनिरपेक्षताको अर्थ र धर्मनिरपेक्षता लाग्नुको नियतका बारेमा आम जनताले राम्ररी बुझिसकेका छन्। यो धर्मनिरपेक्षता केवल धार्मिक स्वतन्त्रताको लागि होइन, नेपालको सनातन धर्मका रूपमा रहेका हिन्दू र बौद्ध धर्मलाई कमजोर बनाउने, विदेशी धर्म स्थापित गर्ने यस पछाडिको अन्तर्निहित उद्देश्य रहेछ भन्ने कुरा अहिले छलङ्ग भएको छ। असोज मसान्तभित्र सबै स्थानीय तहका वडाहरूमा पार्टीका संगठन विस्तार गरी एजेन्डा प्रचार प्रसार गर्ने र माघ मसान्तभित्र मेची महाकाली हिन्दू राष्ट्र घोषणा अभियानलाई तीव्रताका साथ सम्पन्न गर्ने कार्ययोजना भएको रापरपाले जनाएको छ। आगामी फागुन 7 गतेदेखि देशभरबाटै 2,00,000 जनतालाई धर्मनिरपेक्षता खारेजी र हिन्दू राज्य पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा उतार्ने रापरपाको तयारी रहेको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको देशव्यापी भेला तथा प्रशिक्षणका क्रममा कर्णाली प्रदेश समितिको भेलाको उद्घाटन गर्न अध्यक्ष थापा सुर्खेत आउनुभएको हो। यसैबीच रापरपा युवा संगठन कर्णाली प्रदेश स्तरीय युवा भेला एवं प्रशिक्षण आइतबारदेखि सुरु भएको छ। 2 दिनसम्म चल्ने भेलामा रापरपा अध्यक्ष थापाले प्रशिक्षण दिइरहनु भएको छ।
चिकित्सा शिक्षा सुधारका लागि सङ्घर्षरत डाक्टर गोविन्द केसीको पक्षमा नागरिक समाज जुम्लाले हस्ताक्षर सङ्कलन सुरु गरेको छ। सदरमुकाम खलङ्गामा डाक्टर केसीको मागमा समर्थन जनाउँदै सरकारलाई माग सम्बोधनका लागि दबाब दिन हस्ताक्षर सङ्कलन सुरु गरिएको नागरिक समाज जुम्लाका सचिव सरोज शाहीले बताउनुभयो। केसीले अघि सारेका सात बुधे मागको तत्काल सम्बोधन हुनुपर्ने बताउँदै शाहीले अनसन स्थल आसपास गरिएका प्रहरी निगरानी हटाउन पनि माग गर्नुभएको छ। अनसनरत स्थान कब्बड हलमा बत्तीको व्यवस्था नभएको, लुगा कपडाको व्यवस्था नभएकाले चिसोले डाक्टर केसीको स्वास्थ्य अवस्थामा खराबी आउने प्रबल सम्भावना रहेको भन्दै नागरिक समाजले चिन्ता व्यक्त गरेको छ। केसीको जीवन रक्षाको ग्यारेन्टी गर्न र अविलम्ब केसीका माग सम्बोधन गर्न सरकारसँग नागरिक समाज जुम्लाको माग रहेको छ। अनसनस्थल परिसरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी बाक्लो संख्यामा परिचालन गरिएको छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। यो हावाहुरी र गर्मीको मौसम हो, यो मौसममा आगलागीको डर त्यत्तिकै हुन्छ, त्यसैले आगलागी हुनबाट वन जङ्गल बचाउँ र वन्य जन्तुको समेत संरक्षण गरौँ। जिल्ला वन कार्यालय सुर्खेत। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा। निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर कालागाउँ सुर्खेत। वीरेन्द्रनगर नगरपालिकाको सूचना: यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृतिभन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफू खुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल, निमित्त प्रमुख प्रशासकीय अधिकृत, वीरेन्द्रनगर नगरपालिकाको कार्यालय, वीरेन्द्रनगर सुर्खेत।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। डोल्पाको भित्ती मतिपुर सडक खण्ड अवरुद्ध भएपछि सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। अवरुद्ध सडक खण्ड नखुलेपछि खसिरहेको पहिरो मुनिको सानो बाटोबाट सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। ठुलीभेरी नगरपालिकाको बागडाँडामा पर्ने 10 मिटर सडक पहिरोले पुरेपछि भित्ती मतिपुर सडक करिब 3 सातादेखि अवरुद्ध भएको हो। सुपानीदेखि दुनैसम्म यातायात हुने मुख्य सडक नै अवरुद्ध भएपछि सर्वसाधारणहरू भित्ती जुफालसम्मको जोखिमपूर्ण सडकबाट गाडीको यात्रा गर्न बाध्य भएको ठुलीभेरी नगरपालिका मोतीपुरका स्थानीय अमर कठायतले बताउनुभयो। सडक अवरुद्ध भएपछि वैकल्पिक मार्गबाट करिब दर्जन जीपले जोखिमपूर्ण रूपमा यात्रु ओसार पसार गरिरहेका छन्। भित्ती मोतीपुर सडक खण्ड अवरुद्ध भएपछि भित्तीबाट जुफाल हुँदै पुनः मोतीपुरसम्म जीप सञ्चालन हुँदै आएको छ। उक्त रुटको बाटो साँगुरो र जोखिमपूर्ण रहेको गाडी चालक सुशील कठायतले बताउनुभयो। सडक अवरुद्ध भएपछि डोल्पामा दैनिक उपभोग्य वस्तुको ढुवानीका लागि घोडा तथा खच्चड प्रयोग गरिँदै आएको छ। तर सडकको दुरावस्थाका कारण घोडा र खच्चडलाई पनि आवतजावतमा समस्या उत्पन्न भएको स्थानीयको भनाइरहेको छ। र जेठ महिनाको अन्तिम सातादेखि कालीकोट जिल्लामा किसानले धमाधम रोपाई गरिरहेका छन्। केही दिन यता लगातार पानी परेपछि किसान रोपाईमा झनै व्यस्त हुन थालेका हुन्। जिल्लाको पूर्वी क्षेत्रमा जिल्लाकै सबैभन्दा धेरै रोपाई भएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख सुनिल कुमार सिंहले जानकारी दिनुभयो। जिल्लाको पूर्वी क्षेत्रमा पर्ने ओदानकु, चिल्खाया, राचुली, कालिका, गेला लगायतका ठाउँमा किसानले 80% रोपाई गरिसकेको उहाँको भनाइ छ। जिल्ला कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत भक्तिराम शर्मा जिल्लामा असार 15 65% रोपाई सकिएको जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा कुल 17,984 हेक्टर खेतीयोग्य जमिन छ, जसमा 8,750 हेक्टर जमिनमा मात्र खेती भइरहेको छ। जसमा कुल धान खेती हुने 2,515 हेक्टर जमिन रहेकोमा हालसम्म 1,634 हेक्टर जमिनमा धान रोपाई सकिएको छ। विगतका वर्षमा लामो समय खडेरी पर्दा धान उत्पादनमा निकै गिरावट आएको थियो, तर यस वर्ष समयमै लगातार वर्षा भइरहेकाले धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको। गत वर्ष जिल्लामा 5,060 मेट्रिक टन धान उत्पादन भएको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। सरकारको मूल्याङ्कन गर्न अझै केही समय कुर्नुपर्ने रापरपा अध्यक्ष थापाको भनाइ। हिन्दू राष्ट्र निर्माणका लागि जनतालाई सडकमा उतार्ने रापरपाको तयारी। प्राध्यापक डाक्टर केसीको अनसनका लागि सुरक्षित स्थानको व्यवस्था गरिदिन समर्थकको माग। दबाब स्वरूप हस्ताक्षर सङ्कलन अभियान सुरु। डोल्पामा 3 सातादेखि सडक अवरुद्ध, जोखिमपूर्ण यात्रा गर्नुपर्दा स्थानीयलाई शास्ति। र कालीकोटमा 65% धान रोपाई सकियो, यसपटक धान उत्पादनमा वृद्धि हुने अनुमान। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर छ, सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।